प्रतिनिधि सभाको पौष 25 गते बस्ने पहिलो बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्नुहुने भएको छ। बैठकको कार्यसूची तय गर्न आज संसद भवन नयाँ बानेश्वरमा बसेको सर्वदलीय बैठकले सबै दलका तर्फबाट शुभकामना मन्तव्य राख्ने सहमति भएको संसद सचिवालयले जनाएको छ। सर्वदलीय बैठकले प्रतिनिधि सभाको बैठक सञ्चालन सम्बन्धी नयाँ नियमावली तयार नहुँदासम्म पुरानै नियमावली अनुसार बैठक सञ्चालन गर्ने सहमति भएको संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। यस्तै आजको सर्वदलीय बैठकले पौष 26 गते बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने कार्यसूची पनि पारित गरेको छ। प्रधानमन्त्रीले विश्वासको मत लिने दिन पनि प्रमुख राजनीतिक दलहरूको तर्फबाट आफ्ना धारणा राख्न समय माग भएको हुनाले बिहान 11 बजेका लागि बैठक बोलाउने सहमति भएको नेपाली कांग्रेसका मुख्य सचेतक रमेश लेखकले जानकारी दिनुभयो। नेता लेखकले प्रतिनिधि सभाको सभामुख र उपसभामुख चयनका लागि माघ 7 र 9 गते निर्वाचन मिति तोक्ने बारे पनि बैठकमा छलफल भएको जानकारी दिनुभयो। सरकार सञ्चालनका लागि सत्ता साझेदार दलको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार भएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको संयोजकत्वमा गठन भएको कार्यदलले आज सरकारको प्राथमिकता र आगामी योजनाहरूको खाका तयार पारेको हो। कार्यदलको आज सिंहदरबारमा बसेको बैठकले अन्तिम रूप दिएको साझा कार्यक्रमको मस्यौदा शीर्ष नेता समक्ष पेश हुने र सरकारमा सहभागी दलका शीर्ष नेताहरूको बैठकले अनुमोदन गरेपछि सार्वजनिक गर्ने सहमति भएको कार्यदलका सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मुकुल ढकालले जानकारी दिनुभयो। कार्यदलले तयार पारेको गठबन्धन सरकारको साझा कार्यक्रममा सुशासनको विषयलाई प्राथमिकता दिइएको र जनतामा प्रत्यक्ष रूपमा परिवर्तनको आभास दिलाउने कार्यक्रमहरू समेटिएको नेता ढकालले जानकारी दिनुभयो। जनताहरूलाई खुसी हुने, जनताहरूलाई अब चाहिँ के हुन्छ भन्ने एउटा आशा देखाउने गरी नै डेलिभरी केन्द्रित सरकार हो, यो चाहिँ जनतालाई परिवर्तनको आभास दिलाउने गरी गठन भएको सरकार हो भन्ने कुरा प्रमाणित गर्ने गरी नै न्यूनतम कार्यक्रम आउँदैछ। ती कुराहरूलाई नै हामीले यो जुन दिनहरू लाग्यो 4-5 दिनमा हामी त्यही कुराहरूलाई एकीकृत गर्ने गरी अहिले पनि हामी लामो बैठक 2-3 घण्टा नै बैठक बसेर ती कुरालाई एकीकृत गर्ने प्रयास गरेर हामीले एकीकृत गर्न सफल पाएका छौँ। अब यो उच्च स्तरीय बैठकमा शीर्ष नेताहरूको बैठकमा पेश हुनेछ र त्यहाँबाट निर्णय हुनेछ। अर्थमन्त्री पौडेलको संयोजकत्वमा गठन भएको कार्यदलमा नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मुकुल ढकाल, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता धवल शमशेर राणा, जनता समाजवादी पार्टी जसपाका नेता रकम चेम्जोङ सदस्य हुनुहुन्छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्नु मनासिब नदेखिएको जनाएको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाश मान सिंह रावतको संवैधानिक इजलासले अन्तरिम आदेश जारी नगर्ने आदेश दिएको हो। सर्वोच्चको आदेशमा अहिलेको सुविधा सन्तुलनको दृष्टिले हेर्दा अन्तरिम आदेश जारी गर्नु मनासिब देखिएन भनिएको छ। अन्तरिम आदेश नभएपछि लामिछानेको उपप्रधान एवं गृहमन्त्री पद कायम रहने भएको छ। युवराज बसौला र अधिवक्ता युवराज भट्टराईले सर्वोच्चमा छुट्टा छुट्टै रिट दायर गरी लामिछानेको नेपाली नागरिकता रद्द भइसकेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति पद, साधारण सदस्यता तथा निर्वाचनका प्रक्रिया बदर गर्न माग गर्नुभएको थियो। सर्वोच्चले यो मुद्दालाई अग्राधिकार दिँदै आगामी माघ 11 गते बुधबार सुनवाई गर्ने जनाएको छ। सरकारले प्रतिनिधि र प्रदेश सभाको निर्वाचनका क्रममा झडपमा परेर मृत्यु भएका बाजुराका सञ्जीव ऐडी र चेतनदीप ऐडीको परिवारलाई आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आज अर्थ मन्त्रालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले मृतकको परिवारलाई 10-10 लाख आर्थिक सहयोग गर्ने निर्णय भएको जानकारी दिनुभयो। यस्तै मन्त्री परिषदले कम्बोडियामा आगलागीमा मृत्यु भएका निराकार पाण्डेको शव नेपाल ल्याउन पहल गर्ने र लागेको खर्च सरकारले नै बेहोर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभामा निर्वाचित खिमलाल भट्टराईले राजीनामा दिएपछि रिक्त स्थानमा आगामी माघ 25 गते उपनिर्वाचन गर्ने निर्णय गरेको उपप्रधान एवं अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो। राष्ट्रिय सभाका तत्कालीन सदस्य माननीय खिमलाल भट्टराई उहाँ चाहिँ लुम्बिनी प्रदेशबाट निर्वाचित राष्ट्रिय सभाको सदस्य हुनुहुन्थ्यो। उहाँले
राष्ट्रिय सभाको सदस्य पदबाट राजीनामा गर्नुभएको कारणले गर्दा उक्त रिक्त पदमा राष्ट्रिय सभा सदस्यको रिक्त पदको पूर्तिका लागि राष्ट्रिय सभा सदस्य निर्वाचन गर्न 2079 साल माघ महिनाको 25 गते बुधबार निर्वाचनको मिति तोक्ने निर्णय जिल्ला मन्त्री परिषदले गरेको छ र यो बाजुरा जिल्लाका सञ्जीव ऐडी र चेतनदीप ऐडीको निधन भएको छ। हिजोको मन्त्री परिषदको बैठकले सञ्जीव ऐडी र चेतनदीप ऐडीका परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। कमुटिया स्थित होटलमा आग लागि हुँदा बिर्तामोड नगरपालिका 1 झापाका निराकार पाण्डेको चाहिँ निधन भएको छ तर उहाँको पार्थिव शरीरलाई नेपाल ल्याउन आवश्यक पहल गर्ने त्यसका निम्ति लाग्ने आर्थिक खर्चको व्यवस्था पनि गर्ने हिजोको मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। त्यसै गरी मन्त्री परिषद बैठकले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्नका लागि व्यवस्थापन सर्वेक्षण गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा सुशासन र समृद्धिको सपना साकार पार्ने आफ्नो लक्ष्य रहेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोभियुको प्रतिनिधि मण्डलसँग आज भएको भेटमा प्रधानमन्त्री प्रचण्डले सुशासन र समृद्धिका लागि युवा विद्यार्थीको भूमिका महत्त्वपूर्ण रहने पनि बताउनुभयो। मुलुकमा सुशासन प्रवर्धन गर्न संसदीय समिति र मिडियाको भूमिका महत्त्वपूर्ण हुनेमा विज्ञहरूले जोड दिनुभएको छ। दिगो विकास तथा सुशासन समितिले आज आयोजना गरेको सुशासन प्रवर्धनमा संसद तथा मिडियाको भूमिका सम्बन्धमा भएको छलफलमा सांसद, विज्ञ र पत्रकारहरूले मुलुकमा मौलाइरहेको भ्रष्टाचार न्यूनीकरण गरी सुशासन कायम गर्न संसद र पत्रकारिता क्षेत्र दुवैको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। बैठकमा सांसदहरू बमदेव गौतम, रमेशजङ रायमाझी, सीमा बहादुर विश्वकर्मा, कमला पन्त, विमला घिमिरे लगायतका सांसदहरूले भ्रष्टाचार अन्त्य नगर्दासम्म सुशासन कायम नहुने भन्दै त्यसमा संसद र मिडिया दुवै जिम्मेवार बन्नुपर्ने र दुवै प्रश्न गर्ने ठाउँमा भएकाले मिलेर जानु आवश्यक रहेको औल्याउनुभयो। पूर्व सचिव शारदा प्रसाद तिर्ताल, पत्रकार हरिबहादुर थापा लगायतले भ्रष्टाचार नियन्त्रण सम्बन्धी संवैधानिक र कानुनी प्रबन्धहरूमा केही त्रुटि रहेकाले त्यसलाई सच्याएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले जिल्ला समन्वय समितिको भूमिका प्रभावकारी हुनुपर्ने बताउनु भएको छ। कास्कीको पोखरामा आज जिल्ला समन्वय समिति महासंघ नेपालको 4थो राष्ट्रिय परिषदमा अध्यक्ष तिमल सिन्हाले संविधान तथा कानूनले प्रदान गरेका अधिकारको कार्यान्वयनका क्षेत्रमा समन्वय समितिले प्रभावकारी भूमिका निभाउनुपर्ने बताउनुभयो। अध्यक्ष तिमल सिन्हाले नीतिगत, कानूनी, संगठनात्मक र प्रणालीगत पक्षमा सुधार ल्याउनुपर्ने आवश्यकता औल्याउनुभयो। 77 वटै जिल्लाका जिल्ला समन्वय समिति का प्रमुख, उपप्रमुख र 1 सदस्यीय सहभागी परिषदले नयाँ कार्य समिति समेत चयन गर्नेछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले काठमाडौँबाट मात्रै प्रदान गर्दै आएको संस्थागत र व्यक्तिगत श्रम स्वीकृति सेवा 7 वटै प्रदेशबाट प्रदान गर्ने भएको छ। यसअघि पुनः श्रम स्वीकृति मात्रै हुँदै आएका यी कार्यालयबाट यही पुस 24 गतेदेखि संस्थागत र व्यक्तिगत श्रम स्वीकृति पनि प्रदान गर्ने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एक नारायण अर्यालले जानकारी दिनुभयो। मन्त्रालयले प्रेस विज्ञप्ति मार्फत श्रम स्वीकृति लिनका लागि भौतिक रूपमा कार्यालयमै उपस्थित हुनुपर्ने र विभिन्न झन्झट हुने समस्यालाई हटाउँदै अनलाइन मार्फत नै सबै खाले श्रम स्वीकृति दिन सकिने व्यवस्था भएको जनाएको छ। श्रम स्वीकृतिका लागि समयमा नै अनलाइन आवेदन दिएर बिना झन्झट सेवा लिन मन्त्रालयद्वारा प्रकाशित विज्ञप्तिमा उल्लेख गरिएको छ। मन्त्रालयले आउँदा दिनमा थप सुधारको प्रक्रिया समेत अघि बढाउने उल्लेख गरेको छ। बंगलादेशले नेपालको बिजुली सहज रूपमा आयातका लागि सकारात्मक सहयोग गर्न भारतलाई आग्रह गरेको छ। ऊर्जाको बढ्दो माग तथा संकट समाधानका लागि बंगलादेशले सकारात्मक वातावरण बनाइदिन भारतसँग पुनः आग्रह गरेको हो। बंगलादेशका विद्युत, ऊर्जा तथा प्राकृतिक स्रोत राज्य मन्त्री नसरुल हमिदले भारतका नवीन तथा नवीकरणीय ऊर्जा मन्त्री रामकुमार सिंहसँग बुधबार भएको भेटमा नेपालको बिजुली आयातका लागि देखिने गरी सहकार्य गर्न आग्रह गर्नुभयो। यसअघि गत सेप्टेम्बरमा पनि बंगलादेशका प्रधानमन्त्री शेख हसिनाले आफ्ना भारतीय समकक्षीसँग यस्तै आग्रह गर्नुभएको थियो। बंगलादेशले हाल भारतबाट 1160 मेगावाट बराबरको बिजुली लगिरहेको छ। बंगलादेशले सन् 2040 सम्म नेपालबाट 9000 मेगावाट बिजुली लैजाने रणनीति तय गरेको छ। नेपाल र बंगलादेश बीच डेडिकेटेड विद्युत प्रसारण लाइन निर्माण गर्न भारतको अनुमति आवश्यक पर्दछ।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको हुलाकी सडक निर्माणको काम तीव्र गतिमा अगाडि बढेको छ। पूर्व पश्चिम तथा दक्षिणी क्षेत्रलाई मुख्य राजमार्गसँग जोड्ने गरी निर्माण सुरु गरिएको 332 किलोमिटर हुलाकी सडकको 70% भन्दा बढी काम सम्पन्न भएको हुलाकी सडक आयोजना कार्यालयले जनाएको छ। विराटनगरबाट संवाददाता कुमद अधिकारीको रिपोर्ट। पूर्व पश्चिम तथा दक्षिणी क्षेत्रलाई मुख्य राजमार्गसँग जोड्ने गरी निर्माण सुरु गरिएको 332 किलोमिटर हुलाकी सडकको 70% भन्दा बढी काम सम्पन्न भइसकेको छ। त्यसमध्ये सप्तरीदेखि झापाको भद्रपुरसम्म निर्माण भइरहेको हुलाकी सडकको काम आगामी 1 वर्षभित्रमा सञ्चालनमा आउने हुलाकी सडक योजना कार्यालयले जनाएको छ। हुलाकी सडकको काम अहिले तीव्र गतिमा अघि बढिरहेको हुलाकी सडक योजना कार्यालय इटरीका प्रमुख विजय कुमार थापाले बताउनुभयो। हुलाकी सडक योजनाको सेन्ट्रल लेभलबाट ठेक्कापट्टा हुन्छ। 80 साल पौषसम्म ठेक्का म्याद दिएको छ। झापामा करिब कम्प्लिट भइसकेको छ। मोरङमा 4वटा प्याकेजमा काम भइरहेछ। सुनसरीमा 2टा प्याकेज काम भएको छ। सप्तरीमा 2टा प्याकेज। मोरङ, सुनसरी, झापा तथा सप्तरी जिल्लाका विभिन्न स्थानमा निर्माण भइरहेको 332 किलोमिटर हुलाकी सडक खण्ड अन्तर्गत 8वटा पुलको निर्माण कार्य सम्पन्न भइसकेको छ। 24वटा पुल मध्ये 8वटा पक्की पुलको निर्माण कार्य सम्पन्न भएको योजना प्रमुख थापाको भनाइ छ। 24वटा पुल हो टोटल। दक्षिणमा 3टा पुल छ। 24वटा पुल हाम्रो कन्स्ट्रक्सन भइरहेको छ। त्यसमा 8वटा पुल सकियो। मोरङको केसलिया खोलादेखि रतुवा खोलासम्मको 44 किलोमिटर सडकमा अहिले धमाधम काम भइरहेको छ। सडक समयमा सम्पन्न नहुँदा आवतजावतमा समस्या परेकाले सम्बन्धित निकायको ध्यान जानुपर्ने रङ्गेली 7का कमलेश कुमार मण्डलको भनाइ छ। हुलाकी राजमार्ग भनेको आवतजावतको सबभन्दा भरपर्दो बाटोको रूपमा प्रयोग आइरहेको अवस्थाहरू थियो। सरकारवालाहरूले ध्यान नदिएको कारणले हो यहाँ जनताहरूलाई चाहिँ समस्या भइरहेको अवस्थाहरू छ। रङ्गेली कानेपोखरी हुलाकी सडकको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने गान्धी मनमोहन मार्ग अन्तर्गत मोरङको रङ्गेलीदेखि पथरी जोड्ने सडकको काम सुरुवाती चरणमा रहेको आयोजनाले जनाएको छ। बाँकी समाचार। नेकपा एकीकृत समाजवादी पार्टीले विचार र नीति मिल्ने अन्य विभिन्न पार्टीसँग एकता र सहकार्यका लागि प्रक्रिया अघि बढाउने जनाएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विचार, नीति र विधि मिल्ने पार्टीसँग एकता गर्दै अघि बढ्ने उल्लेख गर्नुभयो। संघीय संसद भवन नयाँ बानेश्वर परिसरमा आज सञ्चारकर्मीसँग कुरा गर्नुहुँदै उहाँले विषय मिल्ने दलसँग मोर्चा समेत बनाएर अघि बढ्ने जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने सम्बन्धमा सरकार कुन ढङ्गले अघि बढ्छ त्यो हेरेर टुङ्गोमा पुग्ने बताउनुभयो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा आजदेखि दादुरा विरुद्धको खोप अभियान थालिएको छ। केही दिन यता समुदाय स्तरमै दादुरा प्रभावित बालबालिकाको संख्या उल्लेख्य देखिएपछि आजदेखि खोप लगाउन सुरु गरिएको नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले जानकारी दिनुभयो। हिमाली जिल्ला हुम्लामा हवाई सेवा अवरुद्ध भएको छ। हिजोदेखि हुम्लामा हावाहुरी चल्दा हवाई सेवा अवरुद्ध भएको सिमकोट विमानस्थलले जनाएको छ। नेपालगञ्ज र सुर्खेतबाट नियमित उडान भर्ने निजी जहाजले हावाहुरीका कारण आफ्नो सेवा अवरुद्ध भएको जनाएका छन्। हुम्लाको एक मात्रै अन्तर जिल्ला जोड्ने हवाई सेवा बन्द हुँदा नेपालगञ्ज र सुर्खेतदेखि सिमकोट जाने यात्रुसहित कार्गो सामान रोकिएका छन्। जिल्ला प्रशासन कार्यालय चितवनले आउँदो आइतबारदेखि सेवाग्राहीका लागि टाइम कार्ड लागू गर्ने जनाएको छ। राष्ट्रिय परिचय पत्र, राहदानी, नागरिकता र प्रतिलिपि शाखा, मुद्दा शाखा लगायतका शाखामा टाइम कार्ड लागू गरिने प्रमुख जिल्ला अधिकारी असमान तामाङले जानकारी दिनुभयो। राष्ट्रिय परिचय पत्रका लागि प्रति घण्टा 30, राहदानीका लागि प्रति घण्टा 20 र नागरिकता एवं प्रतिलिपि सेवाग्राहीको कागज पत्रका आधारमा 1 घण्टाभित्र उपलब्ध गराउने गरी टाइम कार्ड लागू हुने उहाँले बताउनुभयो। पछिल्लो समय त्रिभुवन विश्वविद्यालयमा व्यवस्थापन विषय अध्ययन गर्ने विद्यार्थीको संख्या बढ्दै गएको छ। देशमा मात्र नभई विदेशमा समेत पर्याप्त अवसर सृजना गर्न सक्ने विषयका रूपमा रहेकाले व्यवस्थापन विषयप्रति विद्यार्थीको आकर्षण बढेको हो। संवाददाता यशोदा अधिकारीको रिपोर्ट। सस्तोमा व्यवस्थापन विषय सहजै अध्ययन गर्न पाउने भएपछि त्रिभुवन विश्वविद्यालयमा यो विषय पढ्न भर्ना हुने विद्यार्थीहरू बढेका छन्। केही वर्ष अघिसम्म व्यवस्थापन पढाइ हुने त्रिविका कक्षा कोठाहरू खाली जस्तै हुने गर्थे भने अहिले कक्षामा विद्यार्थीहरू अटाइ नअटाइ हुने गरेका छन्। त्रिविका 48% विद्यार्थी व्यवस्थापन विषयका छन्। विकासले तीव्र गति लिँदै गरेको हाम्रो मुलुकमा विकासका पूर्वाधार निर्माणसँगै बैंक, वित्तीय संस्था, बीमा कम्पनी, औद्योगिक कम्पनी, व्यापारिक प्रतिष्ठान, अस्पताल, होटल, एनजिओ, आइएनजिओ एवं प्रशासनिक र सामाजिक संघ संस्था लगायतका क्षेत्रमा व्यवस्थापन अध्ययन गरेका जनशक्तिको माग बढ्दै
बढ्दै गएको छ। नेपालमा मात्रै नभई विश्वमै व्यवस्थापन विषयप्रति विद्यार्थीहरूको आकर्षण बढ्दै गएको बताउनुहुन्छ त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका प्रमुख प्राध्यापक डाक्टर महानन्द चालिसे। विकासको क्रमहरू, डेभलपमेन्टका कुराहरू, इन्फ्रास्ट्रक्चर विकासका कुराहरू, आर्थिक विकासका कुराहरू, हैन, इभन सामाजिक विकासका कुराहरू, यिनीहरूको लागि एउटा फोकल पोइन्ट भनेको एजुकेसनको चाहिँ व्यवस्थापन नै हो कि त्यो कारणले पनि बढेको देखिन्छ। यो हामी कहाँ मात्रै होइन, बाहिरतिर पनि बढेको छ। कुशल व्यवस्थापक बन्ने लक्ष्य लिएर व्यवस्थापन विषयमा उच्च शिक्षा हासिल गरेकाहरूले आफ्नो ज्ञानका आधारमा जीविकोपार्जनको सजिलै अवसर प्राप्त गर्न सक्छन्। समाजका जुनसुकै क्षेत्रमा कुशल व्यवस्थापक आवश्यक पर्ने हुँदा यो विषय पढेकाहरूले पढाइसकेपछि खाली बस्नु पर्दैन। आर्थिक र सामाजिक विकासको गतिमा अघि बढिरहेको हाम्रो जस्तो मुलुकमा अबका दिनहरूमा यो विषय पढेका जनशक्तिले नेतृत्व लिन सक्ने त्रिविका व्यवस्थापन विभाग प्रमुख प्राध्यापक डाक्टर चालिसेको तर्क छ। जबरजस्ती पनि नेपालको आर्थिक विकास अगाडि बढ्नै पर्ने देखिन्छ, प्रविधिको विकासमा अगाडि बढ्नुपर्ने देखिन्छ, सामाजिक विकासहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ, इन्फ्रास्ट्रक्चरको विकासमा अगाडि बढ्नुपर्ने देखिन्छ। त्यो कारणले पनि अब म्यानेजमेन्ट एडुकेसनले कन्ट्रिब्युट गर्न सक्छ। चरको शुल्क तिरेर निजी क्याम्पसहरूमा पढ्न नसक्ने विद्यार्थीका लागि त्रिभुवन विश्वविद्यालयले व्यवस्थापन विषय सस्तो र सहज रूपमा पढ्न सक्ने व्यवस्था गरेको छ। विद्यार्थीको आर्थिक अवस्थाका आधारमा त्रिविमा सामान्य र व्यावसायिक गरी 2 प्रकारका व्यवस्थापन विषयका कार्यक्रम लागू छन्। यी विषयहरू सम्पन्न र विपन्न विद्यार्थी हेरेर खण्डित गरिएको त्रिविले जनाएको छ। विश्वविद्यालयमा बीबीए, एमबीए, बिजनेस स्टडी, होटल म्यानेजमेन्ट, ट्राभल एन्ड टुरिज्म, ग्रामीण विकास लगायत 28 वटा विषयमा व्यवस्थापनभित्र पठन पाठन हुँदै आएको छ। एमबीए, बीबीए, बीएचएम, ट्राभल एन्ड टुरिज्म, व्यापार, एमफिल र पीएचडी कार्यक्रमहरू व्यवस्थापन भित्रका धेरैले छनौट गर्ने विषय हुन्। बीबीए र एमबीए जस्ता विषय जुन 2 र 4 वर्षका हुन्छन्, मानिसले जीवनमा आफूले आफैलाई व्यवस्थापन गर्नु सबैभन्दा ठूलो कुरा हो। त्यसपछि समाजको विकास र आवश्यकता पूर्ति गर्न सञ्चालित विभिन्न संघ संस्थाको कुशल व्यवस्थापनबाटै उत्कृष्ट नतिजा दिन सक्ने जनशक्ति उत्पादनका लागि व्यवस्थापन विषयको अध्ययन महत्त्वपूर्ण मानिन्छ। का कारण 2/3 हिमनदी यो शताब्दीको अन्त्यसम्ममा अस्तित्वबाटै विलीन हुने एउटा अध्ययनले देखाएको छ। यदि विश्वले भविष्यको तापक्रमलाई 1 डिग्रीको सेरोफेरोमा सीमित गर्न सकेमा मात्र हिमनदीहरूलाई जोगाउन सक्ने, तर त्यो सम्भव नभएको वैज्ञानिकहरूले बताएका छन्। सबैभन्दा विषम स्थितिमा विश्वका 83% हिमनदी सन् 2100 सम्ममा हराउने सम्भावना रहेको हिजो सार्वजनिक भएको साइन्स जर्नलमा उल्लेख गरिएको छ। ग्रिनल्यान्ड र अन्टार्कटिका बाहेक भूमिमा आधारित विश्वका 2,15,000 हिमनदीमाथि विगतको भन्दा गहन ढङ्गले गरिएको अध्ययनले ती नदी लोपको सङ्घारमा पुगेका देखिएको हो। हिमनदी पग्लिसँगै समुद्रको सतहमा पनि वृद्धि हुनेछ। यसैबीच 33 लाख अमेरिकी वयस्क प्राकृतिक प्रकोपबाट विस्थापित भएका एक सर्वेक्षणले देखाएको छ। अमेरिकी जनगणना ब्युरोका अनुसार देशको 1.3% भन्दा बढी वयस्क जनसङ्ख्या गत वर्ष प्राकृतिक प्रकोपबाट विस्थापित भएको थियो भने आधा भन्दा बढी स्थानान्तरण हुन बाध्य भएका थिए। सार्वजनिक भएको 2 वर्ष पुरानो अनलाइन सर्वेक्षणले 33 लाख अमेरिकी वयस्क आँधी, बाढी, आगलागी लगायत प्राकृतिक प्रकोपबाट विस्थापित भएको देखाएको हो। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले आज सार्वजनिक क्षेत्रका युनियनहरूलाई अर्को हप्ता सरकारसँग वार्ताका निम्ति आह्वान गर्नुभएको छ। युनियनहरूको बढ्दो हडतालले अस्पताल, रेलवे र अन्य महत्त्वपूर्ण क्षेत्रमा असर गर्दै गएपछि प्रधानमन्त्रीले सो आह्वान गर्नुभएको हो। प्रत्येक सरकारी विभागले आफ्नो जिम्मेवार क्षेत्रमा हडताल गर्ने मजदुरहरूको प्रतिनिधित्व गर्ने युनियन नेताहरूलाई बैठकमा आमन्त्रित गर्न पत्राचार गरेको छ। अफ्रिकी राष्ट्र युगाण्डाको ओयाम जिल्लामा बस र ट्रक ठोकिँदा 16 जनाको मृत्यु भएको छ। राजधानी कम्पालाबाट गुलु जाँदै गरेको बस आदेबे व्यापार केन्द्रमा रोकिएको ट्रकमा ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान चलिरहेको छ। अब आर्थिक समाचार। बैंक तथा वित्तीय क्षेत्रमा तरलताको अभाव भएर लगानी गर्न नसकेको निजी क्षेत्रले भनिरहेको बेला बैंक तथा वित्तीय संस्थाहरूमा पछिल्लो समय 53 खर्ब भन्दा बढी निक्षेप सङ्कलन भएको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो विवरण अनुसार पुस 20 गतेसम्म बैंक तथा वित्तीय संस्थाहरूमा 53 खर्ब 2 अर्ब निक्षेप सङ्कलन भएको छ। पुस 19 सम्म वाणिज्य बैंक, विकास बैंक र फाइनान्स कम्पनीहरूमा 52 खर्ब 95 अर्ब रुपियाँ निक्षेप रहेकोमा पुस 20 गते 53 खर्ब 2 अर्ब पुगेको छ। गत मङ्सिरको अन्तिम
अन्तिमसम्ममा 52 खर्ब हाराहारीमा रहेको निक्षेप सङ्कलन पछिल्लो समय वृद्धि भएको हो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार वाणिज्य बैंकमा मात्रै 46 खर्ब 75 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएको छ। पुस 20 गतेसम्म बैंक तथा वित्तीय संस्थाहरूले 47 खर्ब 67 अर्ब बराबरको कर्जा लगानी गरेका छन्। यस अवधिमा बैंक तथा वित्तीय संस्थाहरूको औसत सिडी रेसियो 86.56% रहेको छ। बैंकमा लगानी योग्य रकम बढेकै कारण अन्तर्बैङ्क सापटीको ब्याज दर पनि घटेर 6.83% झरेको छ। आयातमा आश्रित अर्थतन्त्र भएको नेपालमा पछिल्लो समय फुटवेयर अर्थात् जुत्ता चप्पलमा भने आत्मनिर्भरता क्रमशः वृद्धि भएको छ। पछिल्लो केही वर्ष यता नेपाली उत्पादनको स्वदेश र विदेशमा समेत माग र खपत बढ्न थालेपछि मुलुक जुत्ता चप्पल उद्योगमा आत्मनिर्भरतातर्फ अग्रसर भएको हो। हाल नेपालमा वार्षिक 5 करोड 65 लाख जोर जुत्ता उत्पादन भइरहेको जुत्ता उत्पादक संघ नेपालका अध्यक्ष नानीराज घिमिरेले जानकारी दिनुभयो। आर्थिक समाचार सुन्दै हुनुहुन्थ्यो भुवन आचार्यबाट। अब खेल समाचार। आसन्न शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताका लागि सबै 14 क्लबले नाम दर्ता गराएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार 14वटै क्लबले नाम दर्ता गराएको जनाएको छ। एन्फाले क्लब दर्ताको अन्तिम मिति शुक्रबारसम्म तोकेको थियो। शुक्रबार नाम दर्ता गराउने क्लबमा मनाङ मर्स्यादी क्लब, खुमलटार युथ क्लब र सातो बाटो युथ क्लब रहेको छ। यसअघि एन्फाले बिहीबारसम्म 11 क्लबले नाम दर्ता गराएको जनाएको थियो। यसअघि चर्च बोइज युनाइटेड, त्रिभुवन आर्मी फुटबल क्लब, एफिएफ फुटबल क्लब, मसिन्द्र फुटबल क्लब, जाउलाखेल युथ क्लब, फ्रेन्च क्लब, हिमालयन शेर्पा, 3 स्टार क्लब, सङ्कटा क्लब, न्युरो टिम एनआरटी र नेपाल पुलिस क्लबले नाम दर्ता गरेका थिए। त्यस्तै एन्फाले दर्ता भएका सबै क्लबले तयारी खर्चको पहिलो किस्ता बापत 15 लाख रुपियाँ लिएको जनाएको छ। एन्फाले लिगको तयारीका लागि ए डिभिजनका प्रत्येक क्लबलाई 32,50,000 रुपियाँ उपलब्ध गराउने बताएको छ। खेल समाचार सुन्दै हुनुहुन्थ्यो। अझै बमबाट अब मौसम। आगामी 24 घण्टामा देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूको मौसम सामान्यतया सफा रहने छ भने तराईका केही भूभागहरूमा हुस्सु कुहिरो लाग्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 21.9, न्यूनतम 6.5 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 13.4, न्यूनतम 3.4 डिग्री सेल्सियस। पोखराको अधिकतम 22.2, न्यूनतम 5.5 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 21.8, न्यूनतम 3.2 डिग्री सेल्सियस र दिपायलको अधिकतम 22.8, न्यूनतम 4.5 डिग्री सेल्सियस।